લાવે લાવે મત મરી જાન તો નાખી ગાંઠે હાસ દે પછા એકદમ રામરો ઓકી ઓકી એ કાં પૂગે ની મોલા આબો રામરો આને લેક પૂગનો ત્યાં દેખી પૈસા એત્ર લે ર જાનો हेलो खाना खाँदाखेरि पनि जम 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 भनिदिने क्या खाना आधी खाना खाएको छैन उठेर हिँडिदिने चिया खाँदैछु होइन चिया जम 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 भनिदिन्छ हिमाली विभिन्न जडीबुटीबाट बनेको होलिस्टिकको हरेक सामान प्रयोग गर्नुहोस् र स्वस्थ रहनुहोस् हजुर म पनि होलिस्टिकको सामान हरेक दिन प्रयोग गर्छु तपाईँ पनि होलिस्टिकको सामान हरेक दिन प्रयोग गर्नुहोस् र स्वस्थ रहनुहोस् एभरेस्ट हार्डवेयर जतिसुकै चिसोमा पनि तपाईँलाई न्यानो बनाउँछ काठमाडौँबाट हिँडेको दोस्रो दिन बुङमा हामीलाई भव्यताका साथ त्यहाँ रहेको विभिन्न सङ्घ संस्था पार्टी लगायत गाउँपालिकाद्वारा स्वागत गर्नुभयो उहाँहरूको स्वागतले हामीलाई निकै उत्साहित बनायो स्वागत कार्यक्रमको अवसरमा हामीले यहाँका बुद्धिजीवीहरूको भनाइ सुन्ने मौका मिल्यो प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको गाउँपालिकाको रूपमा चिनिने महाकुलुङ गाउँपालिका प्रचार प्रसारको अभावले निकै उजेलमा रहेको छ पछिल्लो समयमा भने स्थानीय सरकार पनि निकै प्रचार प्रसारमा लागि परिरहेको देखिन्छ उजेलमा रहेको पर्यटकीय स्थललाई अझ कसरी प्रचार प्रसार गर्न सकिन्छ भने लागि परिरहेको बताए एउटा नेपाली गीत दामी ल ल ल ल खै त खै त खै त गीत भएन आँगनभरि खेलिरहेको नानी बाबुहरू देख्दा सबैजना आफ्नो बालापनलाई सम्झिँदै केही छिन रमाइलो गरियो ल ल हाम्रो टोली पनि अब सुरु भयो फेरि मेरो नाम सङ्गे फुर्पा शेर्पा एकदम टपमा गएर सफलता गरेर आउनु हजुर सबभन्दा नि हाम्रो शिल्पको कल्चरहरू चाहिँ तपाईँको यस्तो हिमालमा माथि टपमा गएर योहरू देखायो भने धेरै राम्रो कुरो हो हामी बुङमा बस्यो मतलब अहिले पनि राइट नाउ पनि हामी बुङमा छौँ सो त्यही हो हेलो नेहरूजी नमस्ते गुड मर्निङ नमस्ते हजुरको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ है त मेरो नाम चाहिँ नुरु शेर्पा हजुर मेरो खोटाङ अनि आज चाहिँ हामी हाई अल्टिट्युड कल्चर डान्स पर्फर्मेन्स अनलाइनको टिम चाहिँ काठमाडौँबाट हिजो बुङमा आयो अब बुङबाट चाहिँ खिराउली भन्ने ठाउँमा जाँदैछु छिटो जानुपर्छ होइन ड्राइभर अलि रिसवरिसवरी होइन अनि कस्तो थियो भन्दाखेरि खाना खाँदाखेरि पनि उसले जम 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 भनिदिने क्या अब खाना आधी खाना खाएको छैन उठेर हिँडिदिने अनि रिसाइदिने अनि गएन भने चाहिँ कस्तो भएको अरे त्यो हुन्छ नि हरन बजाइदिने क्या चिया खाँदैछु होइन चिया जम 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 भनिदिने त्यहाँ ओखलडुङमा पुगेपछि त एटिएममा जानुपर्ने थियो होइन पैसा खानु दाइ एटिएम भन्यो ए काठमाडौँमा ननिकालेर के हो यहाँ काठमाडौँमा त्यत्रो एटिएम छ यहाँ कहाँ जानुपर्छ भन्दै रिसार्ने क्या हजुर हजुर मायालाई ताकेको रेशम फिरे रे रेशम फिरे रे
सहर बजारको हल्लाबाट टाढा बुङ पुग्दा निकै रमाइलो भइरहेको थियो। सबैजनाले एकै तालमा गीत गाउँदै रमाइलो गरियो। महाकुलुङ गाउँपालिकाको केन्द्रबिन्दु बुङमा हाम्रो पहिलो दिनको बसाइ भयो। बुङबाट अबको हाम्रो यात्रा भने पैदल हुनेछ। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी पाई बसे माया। सबैजना आफ्नै तालमा रमिरहेको हेरेर बसिराख्नु हुने एकजना वृद्ध बासँग केही कुरा गर्न मन लाग्यो। बुढाबुढी छु दुईजना आमा पनि 90 सालको कति वर्ष अब देख्नु कान्छ 83 सालको खिदमत दुईजना चाहिँ अनि छोराछोरी कतिजना कता कता तिन बहिनी छोरी मात्रै छ छोरा छैन छोरा छैन तिन बहिनी छोरी मात्रै छोरी के बिहे गरेर गइसक्नु भएको सबै तिनैजना टाढो टाढो जानुभएको छ कि माइली छोरी घर यो मुनि साइली पोरो छ नि ए अनि अहिले चाहिँ कहाँबाट आउनुभएको गुडबाट आउनु भएको छ होइन होइन दाउरामा गएको फेरेर ए दाउराको भा ए त्यो लामो हो लामो ए जङ्गल गएर आउनुभएको त्यही भएर चिसो चिसो रहेछ टुप्पो नि त्यही माइलीको छोरी के हो अनि गाई भैँसीहरू के पाल्नु भएको छ छैन बुढोले के पाल्नु थियो त्यहाँको एउटा बाछा थियो थियो अहिले गाई भैँसी केही पनि छैन घरमा के पाल्नु भएको छ केही पालेको छैन दुईजना अनि बाजे त्यो त सोध्नै बिर्सेँ तपाईँको शुभ नाम चाहिँ के होला जनकबहादुर के हो जनकबहादुर राई हो राई ए राई गाउँ है यो राई गाउँ यो सबै राई गाउँ मात्रै हो यो राई गाउँ मात्रै अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ योभन्दा माथिको ठाउँ चाहिँ कसै पनि मलाई थाहा छैन त्यसैले अब हाम्रो सुरु भयो हाम्रो यात्रा कहाँ हुन्छ कुन ठाउँ जान्छ आज हामी खिरौले बुङबाट चाहिँ हामी खिरौलीतिरको यात्रालाई चाहिँ अब सुरु गर्दैछौँ यहाँ हाम्रो दाईबाट चाहिँ हामी अब बिदाई अब हाम्रो खिरौलीतिर जाँदैछ झन् एकदमै रमाइलो होला भन्ने आशा छ कसचोटि जाँदैछौँ हामी सबैजनाहरूलाई सायद लगभग ल बुङबाट विदाईका हातहरू हल्लाउँदै हाम्रो यात्रालाई खिराउलीतिर अगाडि बढाए। अब हामी चाहिँ बुङबाट हाम्रो यात्रा सुरु हुँदैछ खिराउलीतिर। यो बुङमा चाहिँ म पहिला पनि दुईचोटि आएको थियो तिनचोटि योभन्दा माथिको ठाउँ चाहिँ गएको छैन एकदमै रमाइलो होला भन्ने आशा गरेको छु। सुन्दर बुङको रमाइलो यात्रा यात्रा बुङमा अघि बढिरहेको छ। रमाइलो गाउँमा यात्रा गर्ने करिब 18 जना भाइ हुनुहुन्छ हाम्रो मेरो नाम चाहिँ कर्मेङ्गी शेर्पा है उहाँ चाहिँ
यात्रा जति अघि बढिरहेको छ त्यति नै रमाइलो भयो। एकदम राम्रो लाग्छ, मौसम पनि एकदम साथ दियो दाइ, हिजोको जस्तो छैन सिजन, अहिले एकदम राम्रो भइरहेछ। तपाईँ धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्कको छ दाइ। अनि एकदम बाथरुम पनि राम्रो छ, एकदम रमाइलो भयो यहाँ के भन्छ चेयरपर्सन बाथरुम कार्यालयले पनि हामीलाई एकदमै सम्मान कार्यक्रम दिनुभयो, एकदम अत्यन्तै खुसी छु। र खाने खाएर तातो खाने मिठो खाना खाएर अब हामी लाग्दैछ। खुट्टा त भुइँमै छैन त, देख्छु त यार भनेकै हो दाइ, के गर्नु होइन। ओके ल, रहत वितरण कार्यक्रम नै हो जस्तो लागिरहेको छ मलाई, होइन। देख्दाखेरि उहाँहरू सबैजना यहाँ बसिरहेको हुँदो रहेछ। हामीले चाहिँ होइन स्टे गर्दाखेरि चाहिँ कतिले चाहिँ अब यसरी अठाउने होइन, कतिले चाहिँ अब के भन्छ यसो गरेर यसरी अठाउने गर्छ नि। अनि स्टिक अठाउँदाखेरि चाहिँ तपाईँको यसरी लगाउने, त्यहाँबाट यसरी गर्ने, जब कि हामी गर्दाखेरि यस्तो भयो भने पनि केही हुँदैन कि यो स्टिक सटै तल जान्छ। अब हामीले यता अठायो भने त यो अगाडि गएर अनि हामीलाई लाग्न पनि सक्छ नि त। अनि प्लस यो स्टिक अठाउँदाखेरि चाहिँ टक्क यसो गरेर टक्क 90 degrees है, 90 degrees गऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो खुट्टाको बराबर काम गर्छ। उल्टो भयो क्या हो खबरहरू, के छ हलखबर, के गर्दैछौ यसरी? हेलो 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 हाँस्ने मान्छे उहाँ हो, यहाँ कार्यक्रममा पनि त्यतिकै हाँस्नुहुन्छ, विशेष केको लागि हाँस्नुहुन्छ ल भन्नुहोस्, किन हाँस्नुहुन्छ? हाँस्नुहोस् कति हाँस्नुहुन्छ, हाँस्नुहोस् अब कति हाँस्नुहुन्छ, हाँस्नुहोस् न। सबैजना आफ्नो मोबाइल क्यामेराबाट फोटो भिडियो खिचेर आनन्दको अनुभूति प्रस्तुत गरिरहेको थियो। खिरौलातिर जाँदैछौँ, यहाँको विभिन्न सङ्घ संस्था विभिन्न पार्टीहरूबाट चाहिँ हामीलाई के भन्छ वेलकम प्रोग्राम अथवा उहाँहरूले चाहिँ स्वागत कार्यक्रम राखेको हुनाले हाम्रो अलिकति केही टाइममा केही ढिला हुनु गइरहेछ, तर पनि हाम्रो गन्तव्य आजको एकदमै नजिक भएको कारणले हामी चाहिँ नाच्दैकन चाहिँ जाँदैछौँ। लगभग हाम्रो कति 2 hours हिँड्यो भने चाहिँ हाम्रो गन्तव्य स्थान पुग्ने पुग्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ, त्यसैले हामी जाँदैछौँ। सुन्दरबुङको यात्राले मनमा कम प्रफुल्लित भएको छैन। कर्म बहिनी कस्तो लागिरहेछ? एकदम रमाइलो भइरहेछ है। सबैभन्दा बढी हाँस्ने बहिनीको के छ अहिले? अहिले हाँस उठिरहेको छ होइन, हाँसिदिनुहोस्, मौका यही हो।
धेरै जना मान्छे कार्यक्रममा त हुन्छ अहिले मेरो पछाडि पनि आएको छ क्या मिसिन गन बोरा र स्वच्छ नेपाली भने चाहिँ लक्क भइरहेछ भन्ने सबैको रहेछ अत्यन्तै रमाइलो भइरहेको छ दाइ है एकदम अब अघि त्यहाँ सामान कार्यक्रम भयो र अलि बाथरुम पनि अलिक क्लियर छ लगभग लगभग अहिलेको हेर्दा है अहिलेको स्थितिहरूलाई चाहिँ अब भन्न सकिँदैन किनभने त्यसको लागि जोडजोड गर्दैछौँ हामी अब जोडिकोट भयो प्लास्टिकहरू भयो सम्पूर्ण कुराहरू पानी कुराहरू महत्त्वपूर्ण कुराहरू हामी अगाडि नै सेफहरू अगाडि राखेको छौँ होइन त्यो बाटो अलि अहिलेको हिसाबले चाहिँ स्त्रीहरू बाटो एकदम राम्रै लागेको छ हामी अहिले झर्ना नजिकै छौँ के छ भाइ अब हजुरलाई कस्तो लागिरहेको छ त एकदम अत्यन्तै रमाइलो भइरहेको छ एकदम झर्ना भौगोलिक हिसाबले एकदमै झर्नाहरू देखिरहेको छ बाटो पनि राम्रो लागिरहेको छ दाइ अहिलेसम्म छ अनि मौसम पनि लगभग अलिक पानी त परेको छ दाइ संसार घुम्ने पर्यटकहरूले महाकुलुङ गाउँपालिका नहुने यात्रा नै अधुरो रहनेछ त्यसैले जीवनमा एकचोटि घुमाऊ हिँड्दा हिँड्दा थाकिएको शरीरले अलिकति थकान लिँदा चिसो सिरोटोको स्वाद लिँदा आहा कति आनन्द हेलो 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 दाइ लक्क भाइको कस्तो के छ एकदम रमाइलो भयो दाइ एकछिन रेस्ट गरेको हामी जाने गर्ने क्रममा त बोलाइरहेको छ सबैभन्दा उहाँ हुनुहुन्छ एकदम रमाइलो भइरहेछ है रमाइलो हाम्रो गुरु हेलो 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 कहाँनिर जाऊ भनेको को बोलायो मलाई हजुर हेलो भीम दाइ नमस्ते नमस्ते तपाईँलाई कस्तो फिल भइरहेछ मलाई त एकदम रमाइलो लागिरहेछ एकदमै इन्जोय लिइरहेको छु तपाईँले भन्नुहोस् म अलिकति थाकिरहेको छु पसिनो पुचिरहेको छु रमाइलो लागिरहेछ ल धन्यवाद धन्यवाद बहिनीहरूलाई पनि कस्तो लागेको छ सोध्दै जाँदैछु है थ्याङ्क यू कसले बोलाएको हो मलाई को हो बोलाउने तपाईँलाई यसरी कपाल बाँध्दाखेरि अनुभव कस्तो भइरहेछ भनिदिनु यसरी कपाल बाँध्दाखेरि अब अलिकति गर्मी भइरहेको थियो शीतल महसुस हुन्छ वा हो र यस्तो ठाउँमा आएर गर्मी भयो भने त चाहिँ यहाँ फेरि हिँड्दा हिँड्दा चाहिँ एकदमै गर्मी एकछिन बस्न थाल्यो भने फेरि यहाँ पुरै काँडा पलाउँछ होइन काँडा पलाइसक्छ अनि हाम्रो बहिनीलाई मेरो छोटो छोटो मिठो मैले चाहिँ अलिकति खोकी लगाइरहेको छ अनि मलाई त दुई हप्ता भयो खोकी लागेको तर अलिक यता आएपछि अलिक सो भोइस खुलेछ के खुसी लाग्यो चिसोले अनि चिसोले खोइ के न हो मलाई चिसोले खोले होला सायद त्यही होला त्यो चाहिँ आज अरूलाई तातोले खोल्छ लेख्नु हुर्केको मान्छे होइन कस्तो राम्रो देखेन नि त्यहाँ त अनि एकदम रमाइलो भइरहेछ ओके थ्याङ्क यू अनि यहाँ चाहिँ राम्रो देखेको छैन एकदम राम्रो छ पसिनाले पुरा भिजिरहेको छ थाकिरहेछ अब यस्तो स्टिक तिमी बिनाको जीवन है सास बिनाको धड्कन भन्दै लट्ठी बिनाको जीवन चाहिँ आउँदो रहेछ ओके थ्याङ्क यू ओके दाइ यहाँ हुनुहुन्छ हाम्रो सर वेलकम थ्याङ्क यू तपाईँको पनि छोटो अनुभव हुन्छ बताइदिनुहोस् के छ जस्तो छ अहिलेसम्म यात्रा रमाइलो भइरहेको छ होइन हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यसरी सहयोग गर्नु पाउँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो भनिदिनुहोस् अब हामीलाई नि के छ भन्दा अब खुसी नै लागिरहेको छ होइन सहयोग गर्नु पाउनु भनेको राम्रो कुरो हो नि
लाखको भाइ चाहिँ पछाडिको साथीहरूको लागि यहाँ चिन्ह लगाउँदै हुन्छ निकै माथि आइसक्यौँ आराम हेर्छ आराम नै रहेछ नेचुरल हुने यो हो कि विगत 10 वर्ष पहिला चाहिँ हाम्रोतिर पनि यस्तै थियो अहिले चाहिँ विभिन्न इलेक्ट्रिक चिजहरूले गर्दा चाहिँ एकदमै लोपन अवस्थामा छ तपाईँहरूको कसले काट्नुहुन्छ नि भन्नु होला उसलाई चाहिँ के भन्छ आरा काट्नु यहाँहरू सबैजनालाई चाहिँ थकाइ लागेकै हो कि यो ठाउँको सदुपयोग मात्रै गर्नुभयो के हो वास्तविक कुरा भन्नु पर्खिनु भयो त्यसको लागि पर्खिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हामी मेरा पिक चर्नलाई जानु लागेको हामी यो तपाईँहरूको घर हो वस्तुहरू पनि पाल्नु भएको छ कि तपाईँहरूले दुःख त दुःखै हुन्छ नि हामी के गर्नु कति वर्ष पुग्नुभयो बयासी वर्ष पुग्नु भयो अझै घाँस काट्नुहुन्छ अनि कसले गरिदिन्छ है ए छोरा भएको अपाङ्ग ए उहाँ चाहिँ तपाईँको छोरा अरू छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ काठमाडौँ सबै काठमाडौँमा हुनुहुन्छ छोराहरू काठमाडौँ दुई भाइ एक भाइ यता विदेशतिर ए अनि यहाँ चाहिँ तपाईँ अनि उहाँ तपाईँ हाँसिराख्नु भएको छ हेर्नुहोस् कति राम्रो देखेको कति एकदमै राम्रो ल धन्यवाद है हामी सकेसम्म तपाईँको छोराहरूले पनि देख्नु पाओस् है मेरो आमा चाहिँ गाउँमा यसरी दुःख गरिराख्नु भएको रहेछ भनेर उहाँहरूले सम्झेर मेरो खोटाङ खोटाङ म तामाङ तपाईँहरू के थारियो कुलुङ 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 राई है तमाछाङ्गे अनि यहाँ चाहिँ अहिले उहाँ र तपाईँ मात्रै बस्नुहुन्छ नातिहरू स्कुले 15 छ कोही बेला खाने त छ काम गर्ने पो छैन हजुर गाह्रो छ है गाउँमा अब यस्तै आउनु ल तपाईँको कहाँ पुगे नि मलाई अब हिजो अस्तितिर बिमार भएर म त यो रोएर लागेर भात रुचेन अनि त्यो छोरीहरू चाहिँ सबै घुम्न हिँडेको मिठो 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 भयो भरै चिया बनाएर खान्छु बिना त्यतिको खाँदा हुन्छ हजुर त्यतिकै खाँदा पनि हुन्छ ल ल हुन्छ ल हामीलाई आशीर्वाद दिनुहोस् तपाईँको आशीर्वादले पक्कै पनि बाई बाई ल ल ल ल राम्रो राम्रो अनि लेक पुग्नु त्यहाँदेखि पैसा यत्रो लिएर जानु आमा बाबुको घर आफ्नो घर छोराछोरीको घरमा पुग्नु हुन्छ ल हामीलाई बाई बाई गर्नु बाई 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 ए म अब घाँस खुवाउनु पर्ने ल हुन्छ सारा गाई थ्याङ्क यू लाउ लाउ मुत्तो मरि जान्दौँ न कि गाँठे ल हुन्छ है ल अब हामी लगभग लगभग एकदम रमाइलो भइरहेछ हजुर लाइट बाल्ने बेला पनि भएको छ होइन आहा हाम्रो भाइ पुरै डान्स गर्दै हुनुहुन्छ हामी त पुग्छ है सागो कति विवेक भाइ
ओहो पसिनै पसिना रहेछ के हो गाह्रो भएको हो एकदम गाह्रो भएन छ मलाई चाहिँ त्यही भएर यसरी बोकेको होइन कहाँ गुरु बेर्छ कहीँ नुरु दाई कहीँ नुरु तल पछाडि गुरु बाबु गुरु सबै लिएर आउनु पऱ्यो ल नाचौँ नाचौँ एकदम रमाइलो गर्मी पसिना भयो हामी खिराउनेमा के गर्दै खुट्टा दाई फिर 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 भइरहेछ होइन यस्तो फ्वाक फ्वाक फर्केला जस्तो भएको थियो यतिखेर चाहिँ हामी दिनभरिको थकान मेटाउँदैछौँ किराउले दर्शक पनि हामी यतिखेर किराउलेमा आइसक्यौँ किराउलेमा आज हाम्रो बास छ यहाँ आएर चाहिँ हामी एकदम दिनभरिको थकानलाई बिर्सेर थकान मेटाउन लागि चाहिँ सबैजना रमाइलो गरिराख्नु भएको छ है ओके टेक इन्जोय पहिलो दिनको पैदल यात्रा निकै रमाइलो भयो सबैजनाले नाच्दै गाउँदै रमाउँदै गरियो त्यस दिनको हाम्रो क्याम्प खिराउलेमा नै थियो त्यहाँ पुगेपछि केही बेर सबैजना नाच्नमै व्यस्त भयो अबको हाम्रो यात्रा अर्को भागमा देखाउनेछौँ कृपया हाम्रो भिडियोलाई हेर्न नछुटाउनुहोला धन्यवाद